रावणको लागि राम हुँ म, अधर्मीहरूको लागि भगवान कृष्ण हुँ म, र आफ्नो चेलीको इज्जत दाउमा परेको बेलामा रक्षा गर्ने अर्जुन हुँ म, अर्जुन। र तिम्रो जस्तोको लागि आज काल बनेर उभिएको छु म यहाँ। मन्त्री पद भन्दा 1000 गुणा ठूलो छ देश। तपाईं तुरुन्तै भारतसँग वार्ता गर्नुस् र सीमाको समस्या समाधान गर्नुस्, नत्र तपाईको देशभक्ति प्रति प्रश्न चिन्ह खडा हुनेछ। युगलाई परिवर्तन गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ म, बेसहारा, गरिब, दिन दुखी र अबलाहरूको लागि ओत लाग्ने सहारा हुँ। सगरमाथाको शिरबाट शान्तिको बिगुल फुक्ने बुद्ध हुँ म। हाम्रो देशको राष्ट्रतालाई फटाउन खोज्ने, देशद्रोही र भ्रष्टाचारीहरूको विरुद्धमा लड्दै हिँड्ने कर्मयोद्धा हुँ म, कर्मयोद्धा हुँ म, कर्मयोद्धा। पहिलो चलचित्रको सुटिङ सेटबाटै हटाइएका राजेश हमाल। सफलता भन्ने चीज बडो अजीब चीज हो। यसको परिभाषा व्यक्ति पिच्छे फरक हुन्छ र सफलताका पनि चरण हुन्छन्। जस्तो कि कुनै सुकुम्बासीका लागि फुस्कै भए पनि टाउको लुकाउने घर बनाएको दिन उसको सफलताको दिन हो। तर पहिले नै घर भएको मानिसका लागि सफलता अर्कै ठाउँमा हुन्छ। यस अर्थ सफलता एक हिसाबले आवश्यकताको परिपूर्ति पनि हो। हामी यस भिडियोमा चलचित्रको कुरा गर्नेछौँ। तसर्थ सफलतालाई यही ठाउँबाट हेर्ने हो भने, कसैका लागि चलचित्रमा अभिनय गर्न पाउनु नै सफलता हो भने, अभिनय गर्ने अवसर पाइसकेको व्यक्तिका लागि भने आफूले अभिनय गरेको चलचित्र सुपरहिट हुनु सफलता हो। यसरी हामी सफलताको परिभाषालाई किन केलाइरहेका छौं भने, हामी यस भिडियोमा नेपाली चलचित्र उद्योगका महानायक राजेश हमालको जीवन कथा प्रस्तुत गर्दैछौं। हामीलाई धेरै दर्शकहरूले आग्रह गरिरहनु भएको थियो कि राजेश हमालको बारेमा हामी सामग्री प्रस्तुत गरौं। हामीलाई दर्शकहरूले अरूको जीवन कथा प्रस्तुत गरेर राजेश हमालको चाहिँ किन नगरेको भन्ने प्रश्न पनि साह्रै धेरै गर्नुभएको छ। हामी हाम्रा तमाम दर्शकहरूको सम्मान गर्दै महानायक राजेश हमालको जीवनलाई नजिकबाट बुझ्न सकिने गरी उनको जीवन कथा प्रस्तुत गर्ने कोसिस गर्नेछौं। दर्शकवृन्द, तपाईहरूलाई राजेश हमालले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो, त्यो पनि तल कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। राम्रो लुगा लगाउने, झिलिमिली सहरमा बस्नेदेखि त मक्ख नपार, पछुताउने मौका समेत पाउँदिनस्। मैले तँलाई भनिदिएको छु। राजेश हमालको जन्मको कुरा गर्नु पूर्व उनका बुबा आमाको प्रेम कथाको कुरा छोटकरीमा गर्नु सान्दर्भिक हुन्छ। राजेश हमालका बुबाको नाम चुडाबहादुर हमाल र आमाको नाम रेणु केसी हो। त्यो बेला सामान्य परिवारको बस बाहिरको कुरा थियो शिक्षा। एक त नेपालमा विद्यालयहरू नै पनि खासै थिएनन्, त्यसमा पनि छोरी मान्छेहरूले पढ्ने कुरा त लगभग असम्भव नै थियो। यस्तो अवस्थामा भारत गएर पढ्न पाउने सौभाग्यशाली थिए चुडाबहादुर हमाल र रेणु केसी। चुडाबहादुर हमाल बनारसको हिन्दू विश्वविद्यालयमा पढ्थे। रेणु केसी लखनऊको मुस्लिम कलेजमा पढ्थिन्। कलेज आउने जाने क्रममा चुडा र रेणुको यात्रामै भेट भएको थियो। यात्राकै क्रममा उनीहरू नजिकिएका थिए र प्रेममा परेका थिए। त्यो बेला प्रेम विवाह गर्नु अपवाद जस्तै थियो। चुडाबहादुर हमाल र रेणु केसी त्यही अपवाद मध्येका एक जोडी हुन्। विक्रम सम्वत 2017-18 सालतिरको कुरा हो। 22 वर्षको उमेरमा राजनीति शास्त्रमा स्नातकोत्तर गरेर चुडाबहादुर हमाल र रेणु केसीले पाल्पाको भैरविस्तान तानसेनबाट जीवन सुरु गरेका थिए। राजेश हमालका बुबा पाल्पाको पहिलो हाई स्कुलका पहिलो हेडमास्टर पनि हुन्। पाल्पामा हुँदै चुडा र रेणुको पहिलो पल्ट जुम्ल्याहा सन्तान जन्मिए 2 छोरी रेखा र रिता। त्यसपछि विक्रम सम्वत 2021 साल जेठ 27 गते तानसेन पाल्पाको मिसन अस्पतालमा राजेश हमालको जन्म भयो। राजेश हमालको न्वारानको नाम राजेश हमाल नभएर राम सिंह हमाल हो। राम सिंह हमालबाट पछि उनी राजेश हमाल भएका हुन्। राजेश हमाल 1 वर्षको उमेरका नभई नै उनका बुबाआमा 2 छोरी र काखको दुधे बालक राजेश हमाललाई च्यापेर सम्भावनाको खोजीमा सपनाको सहर काठमाडौँ पुगे। काठमाडौँमा एकजना राणा थिए, चुडाबहादुर हमालका साथी। सोही बुबाका साथीको सुन्धाराको एउटा घरमा उनीहरू बस्न थाले।
त्यो बेला पढेका मान्छेहरू साह्रै थोरै भएकाले पढे लेखेका मानिसलाई काम पाउन गाह्रो थिएन। चुडाबहादुर हमालले पनि पढाउने काम पाइहाले। काठमाडौँमा पनि उनीहरूको जीवन असहज भएन। काठमाडौँमा राजेश हमालका एक बहिनी रूपा र एक भाइ राकेश पनि जन्मिए। चुडाबहादुरले केही समय पत्रकारिता पनि गरे। त्यही बीचमा लोकसेवाको परीक्षा दिएका चुडाबहादुरले परराष्ट्र मन्त्रालयको लागि नाम निकाले। त्यो बेला परराष्ट्रमा नाम निकाल्नु चान्चुने कुरा थिएन। परराष्ट्रमा नाम निकालेसँगै चुडाबहादुर हमालको पोस्टिङ नै पाकिस्तानमा दोस्रो सचिवको रूपमा भयो। त्यो बेला पाकिस्तानको राजधानी लोहारमा थियो। पाकिस्तान पोस्टिङसँगै उनको परिवार पनि लोहार पुग्यो। राजेश हमालको शिक्षा पनि उनका बुबाको सरुवासँगै हिँड्दै गयो। यो जुत्ता मात्रै होइन, यो लुगा पनि 50 साल किनेको हो। तर राम्रो मान्छेले जुत्तालाई होइन, मनलाई हेर्छ, मनलाई। राजेश हमालले नर्सरीको पढाइ पाकिस्तानमा गरे। पाकिस्तानमा पोस्टिङ भएको 1 वर्ष नबित्दै उनका बुबाको भारतको नयाँ दिल्लीमा सरुवा भयो। उनले नयाँ दिल्लीमा कक्षा 3 सम्म पढे। फेरि नयाँ दिल्लीबाट उनका बुबालाई नेपाल बोलाइयो। राजेश हमालले काठमाडौँको सेन्ट जेभियर्स स्कुलबाट कक्षा 4 सम्म पढे। फेरि उनका बुबाको रुसको मस्कोमा रहेको रुसका लागि नेपाली राजदूतावासमा सरुवा भयो। त्यति बेला राजेश हमाल पनि 10-11 वर्षका भइसकेका थिए। रुसमा उनका बुबा 5 वर्ष बसे। राजेश हमालले हाई स्कुलसम्मको अध्ययन रुसको मस्कोबाटै गरे। 5 वर्षको रुसको बसाइपछि राजेश हमालका बुबा फेरि नेपाल आए। त्यसपछि राजेश हमालको पनि उच्च शिक्षा अध्ययन गर्ने बेला भएको थियो। राजेश हमाल उच्च शिक्षा अध्ययनको लागि भारतको चण्डीगढ स्थित DAV कलेज पन्जाब विश्वविद्यालय पुगे। त्यहाँबाट राजेश हमालले उच्च शिक्षा हासिल गरे। राजेश हमाल सम्झन्छन् उनको जीवनमै सबैभन्दा प्रभाव पार्ने उमेर उनले रुसमा बिताउन पाए। उनले त्यहाँ आफ्नो जीवनलाई प्रभाव पार्ने धेरै कुराको अनुभव गरे। उनी भन्छन्, रुस जाँदा म 10-11 वर्षको थिएँ, फर्किँदा 15-16 वर्षको थिएँ। उनको सोचाइको जग रुसमा नै बनेको हो। चलचित्र प्रतिको आकर्षण पनि उनलाई रुसमा हुँदादेखि नै बढेको हो। त्यो बेला पूर्वी युरोपमा कम्युनिस्टहरूको पकड थियो। त्यसो हुँदा त्यहाँ त्यो बेलाको कला साहित्यमा स्वर कल्पना भन्दा पनि यथार्थ परकता पाइन्थ्यो। त्यो समयका त्यहाँका चलचित्र पनि मानिसको वास्तविक जीवनलाई साह्रै नजिकबाट सम्बोधन गर्ने खालका हुन्थे। त्यसो हुँदा उनी ज्यादै काल्पनिक, ज्यादै प्रविधिको प्रयोग गरिएका चलचित्रहरूप्रति भन्दा पनि मानिसहरूको जनजीवनलाई प्रभावित पार्ने खालका चलचित्रहरूप्रति बढी आकर्षित हुन थाले। उनी जति बेला भारतमा बसेर उच्च शिक्षा अध्ययन गर्दै थिए त्यति बेला भारतमा चलचित्रको स्वर्ण युग सुरु भइसकेको थियो। तर त्यस्ता भारतीय चलचित्रहरूप्रति पनि राजेश हमाल आकर्षित हुन सकेनन्। कलेज पढ्दासम्ममा राजेश हमाल चलचित्रप्रति धेरै नै आकर्षित भइसकेका थिए। उनलाई चलचित्रप्रति केही गर्न पाए हुन्थ्यो भन्ने थियो। व्यावसायिक रूपमै काम गर्ने भन्ने त उनलाई कल्पना पनि थिएन, तर पनि केही गर्नुपर्छ भन्ने चाहिँ थियो। यो हिसाबले हेर्दा उनलाई अभिनयमै आउने भन्ने पनि थिएन। उनलाई लागेको थियो चलचित्र निर्माणको हिसाबले चाहिँ चलचित्रमा लाग्न सकिन्छ। तर उनले यो विषयमा घरमा बुबा आमासँग राम्ररी कुरा गर्न सकिरहेका थिएनन्। 1-2 पटक प्रत्यक्ष अप्रत्यक्ष रूपमा घरमा कुरा राख्दा बुबा आमा सकारात्मक नदेखिएकाले खुलेर बहस गर्ने हिम्मत पनि उनलाई जुटेको थिएन। त्यसमा पनि दिदीहरू डाक्टर बनिसकेका थिए। बहिनी रूपा पनि डाक्टर पढ्दै थिइन्। उनका बुबा आमा चाहन्थे राजेश हमालले कुनै विशिष्ट ओहदामा जागिर खाउन् कि त कुनै विकसित देशमा आफ्नो भविष्य सुरु गरून्। त्यसपछि उहाँले के गर्नु, तर चाहिँ नि मेरो सम्पूर्ण टेक्निसियन्सहरू र सम्पूर्ण टिम चाहिँ नि त्यही तपाईँलाई तितो अनुभव भएर निकालेको टिम नै हो। त्यसको डाइरेक्टर दीपक रायमाझी नै हो। क्यामराम्यान चाहिँ नि जसले चाहिँ तपाईँलाई एकदम लाइट साइड दिएर उ गरेको थियो जावेद शाह, उहाँ नै हो। र संयोगवश हिरोइन पनि त्यो बेलामा क्रिस्टी केसी थियो। 2.5 वर्षपछि उहाँ क्रिस्टी मैनाली भइसक्यो। नेपालका कम्युनिस्ट नेता केशरजङ रायमाझी राजेश हमालकी आमाका आफ्नै मामा हुन्। कम्युनिस्ट नेता भएकाले केशरजङले आफ्ना छोरा दीपकजङ रायमाझीलाई छात्रवृत्तिमा रुस पढ्न पठाएका थिए। दीपकजङ रायमाझी रुसबाट निर्देशन विषयमा स्नातकोत्तर गरेर नेपाल फर्केर चलचित्र निर्देशन गर्न लागिरहेका थिए। चलचित्रको नाम थियो भाग्यरेखा। राजेश हमाल पनि आफ्नो पढाइ सकेर
केही समय नेपाल बसिरहेका थिए। त्यो बेला उनका बुबाको जागिर नयाँ दिल्लीमा थियो। राजेश हमाल नेपाल बसेको त्यो समय र दीपकजङ रायमाझीले चलचित्र बनाउन लागेको त्यो समय एउटै थियो। त्यति बेला उति चलचित्रहरू नै बन्दैन थिए। एउटा चलचित्र बनेपछि अर्को चलचित्र बन्न कम्तीमा 2 वर्षदेखि 4 वर्षसम्म पर्खिनु पर्थ्यो। एक दिन दीपकजङ रायमाझीले राजेश हमालसँग भनेछन्, तिमी पनि चलचित्रमा लाग्न चाहन्छौ अरे? म पनि एउटा चलचित्र निर्माण र निर्देशन गर्दैछु। एउटा चलचित्र छायाङ्कन सक्न 45-46 दिन लाग्छ। यदि तिमीसँग त्यति समय छ भने उक्त चलचित्रको हिरो बन। चलचित्र निर्माण हुने पनि भयो। चलचित्रमा काम गर्ने र हिरो हुने भए राजेश हमाल। हिरोइन थिइन् क्रिस्टी केसी। सुटिङका लागि टिम नारायणघाट पनि पुग्यो र छायाङ्कन पनि सुरु भयो। 10-11 दिन जति छायाङ्कन गरिसकेपछि फेरि कुरा अचानक परिवर्तन भयो। त्यहाँ छायाङ्कनको क्रममा राजेश हमाल, क्रिस्टी केसी र प्राविधिकहरू बीच सानोतिनो विवाद पनि भएको थियो। त्यही कारण दीपकजङ रायमाझीले जति सजिलो गरी चलचित्रमा काम गर्ने प्रस्ताव राखेका थिए त्यति नै सजिलो गरी राजेश हमाललाई उक्त टिमबाट हटिदिने प्रस्ताव राखे। तिमीलाई प्रकाश सहन गाह्रो भएको कारण अनुहारमा राम्रो भाव दिन सकेनौ। तिमीले त्यो चलचित्रबाट निस्किनु पर्यो, अर्को टिमले काम गर्ने भयो भनेर प्रस्ताव राखे। यसरी राजेश हमाल पहिलो चलचित्रको छायाङ्कन हुँदा हुँदै निकालिए। किन हो गहिरो गरी त अझै पनि थाहा छैन, तर मलाई सेटबाट हटाउन रहेछ। अनावश्यक प्रकाश मेरो आँखामा लगाइन्थ्यो। मलाई नै लाग्थ्यो कि यति धेरै प्रकाश आवश्यक छैन, तर उनीहरूलाई त्यो भन्न मिल्दैन थियो। मेरा आँखा राता हुन्थे, आँखाबाट रगत बग्न खोज्थ्यो। राजेश हमालले सेट छोडिदिए। पछि उक्त चलचित्रमा रविन्द्र खड्का र मौसमी मल्लले अभिनय गरे। ए राम, विदेशमा गएर धेरै पढेर ठुलो मान्छे बन्नु नि, फेरि यताउति त्यहाँ तरुणीहरूलाई आँखा लगाउने होइन नि। यहाँ थापाकाजीकी छोरी पूजासँग बिहा गर्नुपर्छ, नत्र तँलाई लौरे लौरे। त्यसपछि राजेश हमाल फेरि दिल्ली पुगे आफ्ना बुबा भएको ठाउँमा। उनी बुबासँग 2 वर्ष दिल्लीमै बसे। त्यो बीचमा उनले उनका बुबासँग थोर बहुत चलचित्रमा लगानी गर्ने बारेमा चर्चा पनि गरे। उनका बुबा कहिल्यै पनि चलचित्रमा लगानी गरेर छोरालाई अल्मल्याउन चाहँदैन थिए। राजेश हमालका बुबाका लागि एउटा उदाहरण चलचित्र भाग्यरेखा पनि भइसकेको थियो। उनी भन्थे, कोसिस गरेकै हो त, आखिर भयो के? राजेश हमाल आफ्नो कलाकारिताको कमजोरीका कारण आफूलाई चलचित्रबाट निकालिएको हो भनेर मान्न तयार थिएनन् र उनलाई त्यो घटनाले कति पनि निराश बनाएको थिएन। बरु केही वर्ष चलचित्रमा काम गर्छु, केही वर्षपछि पनि भएन भने उमेर छँदैछ अनि अरू थोकमा सोध्छु भन्ने थियो। उनी 2 वर्ष बुबासँग दिल्ली बसेर नेपाल फर्किएका थिए। एक दिन छवि ओझाले उनलाई भेटाएर भने, हामी चलचित्र बनाउँदैछौँ। तपाईले पहिला पनि एउटा चलचित्रमा थोरै काम गर्नुभएको रहेछ। हामीले बनाउँदै गरेको चलचित्रमा तपाईलाई हिरोको रूपमा लिन चाहन्छौँ। चलचित्रको नाम रहेको छ युगदेखि युगसम्म। छवि ओझाले अझ थपे, तर टिम चाहिँ पहिला तपाईलाई निकाल्ने टिम नै हो है। हिरोइन पनि उनै हुन्, निर्देशक र प्राविधिक पनि तिनै हुन्। राजेश हमालको झन मनोबल बढ्यो। यदि उक्त चलचित्रमा मेरो काम नराम्रो भएको भए किन त्यो टिमले मलाई स्वीकार्थ्यो? उनले उक्त चलचित्रमा काम गर्ने भए। चलचित्र थियो युगदेखि युगसम्म। युगदेखि युगसम्म चलचित्र नेपाली चलचित्रको एउटा यस्तो कोसेढुङ्गा चलचित्र हो जुन नेपाली चलचित्र उद्योगमा व्यावसायिक रूपमा निर्माण भएको पहिलो चलचित्र मात्रै होइन। राजेश हमालले नायकका रूपमा, राजेन्द्र खड्गीले द्वन्द निर्देशकको रूपमा र छविराज ओझाले निर्माताको रूपमा एक साथ पदार्पण गरेको चलचित्र पनि हो र ब्लकबस्टर व्यवसाय गरेको चलचित्र पनि हो। सोही चलचित्रबाट नेपाली चलचित्रको व्यावसायिक स्वर्ण युग सुरु भएको मानिन्छ। युगदेखि युगसम्म चलचित्र रिलिज नभइकन नै चलचित्र वृत्तभित्र राजेश हमालको चर्चा हुन थालिसकेको थियो। रिलिजको हिसाबले राजेश हमालले अभिनय गरेको दोस्रो चलचित्र भूल हो र तेस्रो चलचित्र कसम हो। राजेश हमाल भन्छन्, जसरी जसरी चलचित्रमा मेरो करियर व्यावसायिक बन्दै गयो, नेपाली चलचित्र उद्योगले पनि सोही अनुपातमा व्यावसायिकता हासिल गर्दै गयो। हुन पनि त्यस्तै देखिन्छ। युगदेखि युगसम्म चलचित्र निर्माण भएका बेला बल्ल तल्ल वर्षमा एउटा चलचित्र निर्माण हुन्थ्यो। उक्त चलचित्र प्रदर्शनमा आएपछि भने राजेश हमालले अर्को वर्ष 2वटा चलचित्रमा अभिनय गरे। त्यसको अर्को वर्ष 5वटा चलचित्रमा अभिनय गर्दै उनको 5 वर्षको चलचित्र यात्रासम्ममा आइपुग्दा उनी दैनिक 16 देखि 18 घण्टासम्म सुटिङमा व्यस्त हुन थालिसकेका थिए। राजेश हमाल दैनिक 3वटा देखि 4वटासम्म चलचित्रमा काम गर्थे। पहिलो वर्ष
एउटा फिल्ममा गरेँ, दोस्रो वर्ष 2टा फिल्ममा गरेँ, तेस्रो वर्षसम्म आउँदा 5वटा फिल्म, त्यसो गर्दा गर्दा 5औं 6औं वर्ष आउँदाखेरि म 17-18 घन्टा चाहिँ चलचित्र क्षेत्रमै काम गर्ने भइसकेको थिएँ र एकैचोटिमा 2-3टा फिल्महरूको छायाङ्कनमा जाँ। राजेश हमालले आफ्ना बुबालाई कुनै पनि तरिकाले सम्झाउन सकेनन्। राजेश हमालका चलचित्र जति जति सफल हुँदै गए पनि उनका बुबालाई राजेश हमालको भविष्य सुरक्षित लाग्दैन थियो। उनी राजेश हमाललाई चलचित्र छोड्न भनिरहन्थे। बाबु छोराको भने यही विषयमा कुरा मिल्दैन थियो। पछिल्लो समयमा भने उनका बुबाले उनीसँग कुरा गर्न नै छाडिदिए। राजेश हमाल बुबासँग बोल्न चाहन्थे, गफ गर्न चाहन्थे, तर उनका बुबाले उनलाई बोलाउन नै छाडिदिए। यता चलचित्रमा भने राजेश हमालको ग्राफ दिन रात उकालो लागिरहेको थियो। राजेश हमालको आगमन पछि नै व्यावसायिक चलचित्रमा लगानी गर्नेहरूमा हौसला बढ्न थालेको थियो। राजेश हमाललाई लिएर चलचित्र निर्माण गर्न हरेक निर्माता र निर्देशकले पालो पर्खिन थाले। राजेश हमालले यो राम्रो चलचित्र, यो नराम्रो चलचित्र भनेनन्। उनले कुनै पनि नयाँ पुराना निर्माता निर्देशकलाई कहिल्यै पनि आफू ठूलो बनेर निराश बनाएनन्। नेपाली चलचित्र क्षेत्रलाई उद्योगमा रूपान्तरण गर्न उनले गरेको यो योगदान नै कोसे ढुङ्गा बन्यो। राजेश हमालले अभिनय गरेका चलचित्रहरू एकपछि अर्को व्यावसायिक रूपमा सफल बन्दै गए। चलचित्रहरू व्यावसायिक बन्ने भए पनि ती चलचित्रहरूमा युवाहरूका दबिएका पीडा, गरिबहरूको आवाज, निरीह मानिसहरूको तागत, भरियाको पीडा, सीमान्तकृत वर्गहरूको आवाज, गरिब, दलित र निमुखाहरूको चरित्रमा देखिने भएकाले ती सबै वर्गले उनलाई आफ्नै परिवारको सदस्य जस्तो सोच्न थाले। प्राय चलचित्रमा उनको चरित्र नेपाली समाजको मनोविज्ञान, शिक्षाको अवस्था र आम मानिसको चेतनालाई सम्बोधन गर्ने खालको भएकाले पनि एकाएक आम मानिसका ढुकढुकी बन्न पुगे राजेश हमाल। राजेश हमालको पोस्टर देखेपछि खेतला, किसान र हलीहरू पनि थोरै पैसा बचाएर एक दिनको खाजा नखाएर भए पनि उनको चलचित्र हेर्न जान थाले। यसरी हेर्दा राजेश हमाल नेपाली चलचित्र र चलचित्रको पहुँचभन्दा निकै परका आम मानिसहरू बीचको पुल बन्न सफल भए। यो पनि नेपाली चलचित्र क्षेत्रलाई उद्योगको रूपमा रूपान्तरण गर्ने निकै ठूलो कसी थियो। राजेश हमाललाई यति धेरै चलचित्रमा काम गर्दा पात्र चरित्रमा कसरी भिज्नुहुन्थ्यो? तपाईसँग पात्रको बारेमा अध्ययन गर्ने त समय नै हुँदैन थियो भनेर प्रश्न गर्दा उनी भन्छन्, मेरो चलचित्र प्रतिको बेस म रुसमा हुँदैदेखि बनेको हो। म नेपाली भएकाले र नेपालीहरूको जनजीवनलाई नजिकबाट अध्ययन गरेकाले पात्रहरूको जीवनलाई उनीहरूकै तहबाट हेर्ने क्षमता मसँग प्रशस्तै थियो। म जुन चलचित्रलाई आफ्नो समय दिइरहेको हुन्थेँ त्यो बेला म अत्यन्तै मेहनत गर्थेँ, बहुत परिश्रम र समर्पित भएर काम गर्थेँ। त्यसले मलाई सफल बनाउँथ्यो। त्यसमा राजेश हमालले थुप्रो फिल्म खेल्यो, वाहियात फिल्म पनि खेल्यो, थुप्रो लान्छना पनि आयो। तर राजेश हमालको त्यो ग्रेटनेस हो कि उसले कसैलाई पनि निराश गरेन। सानो रोल छ नि दाइ, म सानो नयाँ डाइरेक्टर हो, सानो रोल छ, प्लिज भनिदिँदाखेरि हुन्छ हुन्छ, कति सिनको हो, यति सिनको हुन्छ। उसको त्यो उदारता। केही चलचित्रका समीक्षकहरू भने राजेश हमालले बौद्धिक चलचित्रमा अभिनय नगरेको र जस्ता पायो त्यस्तै चलचित्रमा काम गरेको आलोचना गर्छन्। तर राजेश हमाल भने यो कुरालाई सकारात्मक रूपमा लिँदै भन्छन्, यदि मैले त्यो बेला चलचित्र छान्न थालेको भए आजको चलचित्र उद्योग यति फराकिलो बन्ने नै थिएन। नेपाली चलचित्रका जति पनि कलाकारहरू छन् उनीहरू सबैको करियरमा धेरै उतार चढाव आएको देखिन्छ। तर राजेश हमाल मात्र यस्ता नायक हुन् जसले 24-25 वर्ष निरन्तर आफ्नो करियरलाई तल झर्न नदिइकन काम गरिरहे। यसरी काम गर्दा उनले कुनै साल त एकै वर्षमा 16वटा चलचित्रमा समेत काम गरेका छन्। यसरी काम गर्दा उनले 300वटा भन्दा धेरै चलचित्रमा काम गरिसकेका छन्। एउटा पाकिस्तानी चलचित्रमा समेत काम गरेका छन्। उनलाई अन्य कलाकारहरूसँग तुलना गर्दै उनका साह्रै धेरै चलचित्र असफल भएको दाबी गर्नेहरू पनि धेरै छन्। तर हामी अनुमान गर्न सक्छौं, यदि राजेश हमालले अभिनय गरेका आधाभन्दा धेरै चलचित्रहरू असफल रहेछन् भने पनि अरू कलाकारहरूले जीवनभर अभिनय गरेका सफल असफल जम्मै चलचित्र भन्दा धेरै त उनका सुपरहिट चलचित्र नै पुग्छन्। पहिलो चलचित्रबाट नै राष्ट्रिय पुरस्कार हात पारेका राजेश हमालले साह्रै धेरै पुरस्कार र सम्मान पाएका छन्। नेपाली चलचित्र उद्योगमा 3 खम्बा भनेर चिनिने
शिवश्रेष्ठ, भुवन केसी र राजेश हमाल मध्येका एक दर्बिलो खम्बा हुन् राजेश हमाल। राजेश हमाल त नेपाली चलचित्रमा खम्बा मात्रै होइनन्, एक समय नेपाली चलचित्र भनेको नै राजेश हमाल हो भन्ने सम्मको पहिचान बनाएका थिए उनले। उनका सुपरहिट चलचित्रहरू सबै यहाँ उल्लेख गरेर सम्भव छैन। ती मध्ये केही यस प्रकार छन्: युगदेखि युगसम्म, देउता, चट्याङ, भीष्म प्रतिज्ञा, अधिकार, सिमाना, भरिया, अग्निपरीक्षा, गाउँले, साथी, एक नम्बरको पाखे, ढुकढुकी, बसन्ती, दुःख, राम लक्ष्मण, जेठो कान्छो, कर्णवीर, माझी दाई, करण अर्जुन, कृष्ण अर्जुन आदि। आफूलाई मनपर्ने खानेकुरा अहिले नै खाइहाल, नत्र जेल गएपछि 400 ग्राम चामल, 100 ग्राम दाल, 25 ग्राम नुन र एउटा खुर्सानी मात्रै पाउँछस्। उनको बौद्धिकता, विभिन्न प्रोपोगण्डाबाट टाढा रहने गुण, सबैलाई समान दृष्टिले सम्मान दर्शाउन सक्ने समभाव, नेपाली चलचित्रलाई उद्योगमा रूपान्तरण गर्न दिएको योगदान, आम मानिसहरूमा उनको लोकप्रियता, चलचित्रभन्दा धेरै परका मानिसलाई चलचित्रसँग जोड्ने पुलको काम, हजारौं चलचित्र प्राविधिकहरूको जीवनको रक्षा आदिका कारण नेपाल टेलिभिजनबाट प्रसारण हुने रजतपट कार्यक्रमको 50औं श्रृङ्खलाले उनलाई महानायकको उपाधि दियो। पछि त्यो उपाधिलाई चलचित्र प्राविधिक सङ्घले अनुमोदन गरिदियो। तमाम सर्वसाधारण नागरिकहरूले यो उपाधिलाई सर्वसम्मत रूपमा स्वीकार गरे र राजेश हमाल नेपाली चलचित्रका महानायक भए। तथापि उनको यो उपाधि प्रति उनका केही सहकर्मीहरू नै पनि सन्तुष्ट भएनन्। किन भन्ने प्रश्नमा केहीको तर्क छ, धेरै चलचित्रहरू खेल्दैमा महानायक भइँदैन, तर तपाईका सबै चलचित्र भन्दा धेरै त उहाँका सफल चलचित्र मात्रै छन् नि भन्ने प्रति प्रश्नको उत्तर भने उनीहरूसँग पनि छैन। राजेश हमाल चलचित्र क्षेत्रमा यति सफल भए पनि उनलाई जीवनमा सधैँ एउटा कुरा भने खड्किरहन्छ। उनले आफ्ना बुबा आमालाई आफ्नो जीवनको सफलता देखाउन पाएनन्। उनका बुबाले निषेध गरेको क्षेत्रमा हात हालेर बुबासँग बोलचाल बन्द भएको थियो, तर बुबा उनीसँग खुसी नभई परलोक भए। त्यो पनि कसरी भने लोकसेवाको जागिर खाएर पहिलो पटक पाकिस्तानमा पोस्टिङ भएका उनी पहिलो पटक राजदूत भएर पाकिस्तान नै पोस्टिङका लागि पुगेका थिए। राष्ट्रपतिबाट तोक लगाएर अफिस फर्कँदै गर्दा बाटोमै उनलाई हार्ट एट्याक भयो। बुबाको देहान्तपछि मानसिक समस्याको शिकार भएकी आमा पनि दशैंको टिकाको दिन बितिन्। उनका एकमात्रै भाइ राकेश हमाल पनि गत वर्ष परलोक भए। आफ्नो ग्लामर क्षेत्रको यात्रा सन् 1985 मा भारतको फेसन नेट म्यागजिनमा फोटो सेसन गरेर र सन् 1986 मा काठमाडौँमा र्याम्पमा हिँडेर सुरु गरेका राजेश हमाल अहिले भने चलचित्रमा अभिनय गरिरहेका छैनन्, तर चलचित्र क्षेत्रभन्दा टाढा पनि गएका छैनन्। 50 वर्षको उमेरमा विक्रम सम्वत 2071 साल जेठ 10 गते प्रेमिका मधु भट्टराईसँग वैवाहिक जीवनमा बाँधिएर घरजम गरिरहेका छन्। राजेश हमाल उनी आफ्नै नामसँग जोडिएका रमाइला रमाइला चुड्किलाहरू पनि सुनाउँछन्। उनी राजेश हमाल जोक्सका ब्रान्ड पनि हुन्। उनीमाथि सयौं ट्रोलहरू बनेका छन्, तर ती सबै प्रायजसो उनलाई सम्मान गर्ने खालका छन्। उनी विभिन्न सम्मानित प्रतिस्पर्धाका निर्णायक पनि भइसकेका छन्। थुप्रै टेलिभिजन कार्यक्रमहरू सञ्चालन गरेका छन्। अंग्रेजी साहित्यमा राम्रो पकड भएका उनी पुस्तक पढ्न खूब रुचाउँछन्। उनको जीवन शैली पनि एकदमै साधारण छ, सरल छ। चलचित्र सुटिङका बेलामा पनि राजेश हमाल बहुत अनुशासित भएको कुरा समाचारहरूमा पढ्न पाइन्थ्यो। उनलाई निर्देशकले बोलाएको बेलामा उनी जसरी पनि आइपुग्थे। नेपाली चलचित्र उद्योगमै अग्लो ज्यान भएका र ज्यानभन्दा अग्लो पहिचान भएका राजेश हमाल लाखौं युवाहरूका प्रेरणाका स्रोत हुन्, हौसला र अनुशासनका उदाहरण पनि हुन्। राजेश हमाल अब फरक चलचित्रहरू र फरक चरित्रमा देखा परुन्। हाम्रो हार्दिक शुभकामना। अब मैले तँलाई आफ्नो परिचय दिनु पर्यो। सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम। दर्शकवृन्द, हामीले नेपाली चलचित्र उद्योगका महानायक राजेश हमालको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। उनको बालापन कसरी बित्यो, उनले आफ्नो शिक्षा कसरी आर्जन गरे, उनी अध्ययनको लागि कहाँ कहाँ पुगे, उनी उनका बुबासँगै कुन कुन देश पुगे, उनी नेपाली चलचित्र उद्योगमा कसरी पदार्पण गरे र नेपाली चलचित्र उद्योगमा कस्तो कस्तो योगदान गरे भन्ने बारेमा हामीले इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। तपाईहरूलाई राजेश हमालको जीवन कथा सुनिसकेपछि कस्तो लाग्यो?
हामीले यस्ता भिडियोहरू तमाम मानिसहरूको प्रेरणाका लागि पनि बनाउने गर्छौँ। त्यसैले यस्ता भिडियोहरू सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। तपाईहरूलाई राजेश हमालले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यदि तपाईहरू राजेश हमाललाई माया गर्नुहुन्छ, तपाईहरू राजेश हमालका फ्यान हुनुहुन्छ भने यो भिडियोलाई अनिवार्य लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। हाम्रो अर्को पनि युट्युब च्यानल छ फलैचा इन्फोटेनमेन्ट। त्यसमा हामीले विभिन्न मनोरञ्जनात्मक भिडियोहरू प्रस्तुत गरेका छौँ। उक्त च्यानलको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौँ। उक्त च्यानलमा गएर ती भिडियोहरू हेरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।